स्टार्ट गर्छौं सेकेन्ड च्याप्टर भनेको काइनेटिक्स के भयो त्यसको पीडीएफ हाल्दिनु भयो हालेको छैन म अहिले हाल्दिन्छु ल हामी आज चाहिँ सेकेन्ड च्याप्टर काइनेटिक्स अफ पार्टिकल्स एन्ड रिजिड बडी फोर्स मास एन्ड एसिलरेसन यो चाहिँ तिमीहरूलाई हामीले जुन अगाडिको सेममा पढाएको थियौँ नि डाइनामिक्सको पार्ट यो च्याप्टर भनेको त्यही नै हो सेम यसमा केही डिफ्रेन्ट छैन त्यसलाई हामीले रिभिजन मात्र गर्ने हो त्यो तिमीहरूले चाहिँ प्र्याक्टिस गरिरहेछ भने यसमा भएको प्रब्लमहरू गर्न सकिहाल्छ पहिलाकै हो हाम्रो अब मेकानिक्समा दुईटा पार्टहरू हुन्छ भनेको छ एउटा स्ट्याटिक्स अर्को डाइनामिक्स स्ट्याटिक्स डिल्स विथ द इक्विलिब्रियम अफ द बडिज अनि डाइनामिक्स भनेको डिल्स विथ बडिज एट मोसन अब हामीले यो च्याप्टरमा पढ्ने भनेको चाहिँ डाइनामिक्सको जुन मोसनमा भएको बडी छ त्यसको स्टडी गर्छौँ Mechanics is a branch of physical science that is concerned with the state of rest or motion of bodies subjected to the action of force. Engineering mechanics is divided into two areas of study, namely statics and dynamics. Statics deals with the equilibrium of the bodies under action of force, and dynamics deals with bodies at motion. अब डाइनामिक्सको दुईटा पोर्सन छ डाइनामिक्सको दुईटा पार्टमा एउटा काइनेमेटिक्स भनेको विच इज द स्टडी अफ ज्योमेट्री अफ द मोसन यसमा चाहिँ फोर्सलाई कन्सिडर गरिँदैन मोसनको ज्योमेट्रीलाई मात्र कन्सिडर गरिन्छ द प्रिन्सिपल अफ काइनेमेटिक्स रिलेट द डिस्प्लेसमेन्ट भेलोसिटी एसिलरेसन एन्ड टाइम अफ अ बडीज मोसन विदाउट रिफरेन्स टु द कज अफ मोसन काइनेटिक्स भनेको इट इज द स्टडी अफ रिलेसन बिट्विन फोर्स एक्टिङ अन द बडी द मास अफ द बडी एन्ड मोसन अफ द बडी We use kinetics to predict the motion caused by force or to determine the force required to produce a given motion. यसमा चाहिँ हामीले कुनै फोर्सले कज गर्ने मोसन र त्यसपछि कति फोर्स कुनै बडीलाई चाहिँ मोसनमा लैजानको लागि कति फोर्स चाहिन्छ त्यो डिटरमाइन गरिन्छ काइनेटिक्समा काइनेमेटिक्समा चाहिँ कन्सिडरेसन विदाउट कन्सिडरेसन अफ द फोर्स भनेर भनिन्छ काइनेटिक्समा चाहिँ फोर्सलाई पनि कन्सिडर गरेर स्टडी गरिन्छ अब यो जुन हाम्रो काइनेटिक्सको चाहिँ बेसिक प्रिन्सिपल हो त्यो भनेको न्युटन्स सेकेन्ड ल अफ मोसन हो काइनेटिक्स इज अ ब्रान्च अफ डाइनामिक्स द्याट डिल्स विथ द रिलेसनसिप बिट्विन द चेन्ज इन मोसन अफ अ बडी एन्ड द फोर्सेस द्याट कज दिस चेन्ज द बेसिस अफ काइनेटिक्स इज न्युटन्स सेकेन्ड ल according to the Newton's second law if the resultant of the force acting on the particle is not zero the particle has an acceleration proportional to magnitude of the resultant and in direction of resultant force कुनै पनि पार्टिकलमा लाग्ने फोर्सहरुको रिजल्टेन्ट चाहिँ 0 छैन भने त्यसमा चाहिँ त्यो पार्टिकलको एक्सेलरेसन डाइरेक्टली प्रोपोर्सनल टु रिजल्टेन्ट फोर्स हुन्छ र जुन डाइरेक्सनमा चाहिँ रिजल्टेन्ट फोर्स छ त्यही डाइरेक्सनमा नै एक्सेलरेसन भएको हुन्छ अब त्यसलाई हामीले इक्वेसनको फर्ममा लेख्दाखेरि इफ मास अफ द पार्टिकल इज m न्यूटन्स सेकेन्ड ल अफ मोसन क्यान बी रिटन इन म्याथमेटिकल फर्म एज f इज इक्वल टु ma अब मल्टिपल फोर्सका लागि के हुन्छ समेसन f इज इक्वल टु ma where summation f represents the sum or resultant of all the force acting on the particle अब यसलाई हामीले इक्वेसन लिने बेलामा यो चाहिँ यसलाई कसरी सेपरेट गर्न सकिन्छ भन्दा x डाइरेक्सनमा भएको फोर्स इज इक्वल टु समेसन fx इज इक्वल टु max र y डाइरेक्सनमा लाग्ने फोर्स र त्यसको एक्सेलरेसनको रिलेसन भनेको समेसन fy इज इक्वल टु may गरेर सल्भ गरिन्छ प्रब्लमहरुमा अब त्यसपछि हाम्रो जुन रिलेसन छ समेसन f इज इक्वल टु ma अब हामीले a को ठाउँमा चाहिँ a भनेको त dv/dt हो चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो एक्सेलरेसन भनेको त्यसको ठाउँमा समेसन f इज इक्वल टु m dv/dt लियौं र त्यसमा सिन्स मास अफ द पार्टिकल इज कन्स्टेन्ट वी क्यान राइट दिस इक्वेसन एज समेसन f इज इक्वल टु d mb/dt द प्रोडक्ट mb इज कल्ड लिनियर मोमेन्टम अर सिम्पली द मोमेन्टम अफ द पार्टिकल त्यही भएर हामीले चाहिँ यो रिलेसनलाई चाहिँ के भनेर भन्न सक्यो भन्दा the resultant of the force acting on a particle is equal to
यो चाहिँ यो समेसन एफ भनेको पार्टिकलमा एक्ट गर्ने फोर्सको रिजल्टेन्ट भयो। एमबी भनेको लिनियर मोमेन्टम भयो भने रेट अफ चेन्ज अफ डिएमबी बाई डिटी भन्ने बित्तिकै रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम अफ द पार्टिकल। इट हेज द सेम, यो जुन लिनियर मोमेन्टम छ इट हेज सेम डिरेक्सन एज द भेलोसिटी अफ द पार्टिकल। यसको भेलोसिटी जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा नै लिनियर मोमेन्टमको डिरेक्सन हुन्छ। एन्ड म्याग्निट्युड इज इक्वल टु प्रोडक्ट अफ मास एन्ड भेलोसिटी अफ द पार्टिकल। Therefore, from the above equation, we can say the resultant of the forces acting on the particle is equal to rate of change of linear momentum of the particle. Your relation bata resultant force acting on a particle is equal to rate of change of linear momentum of the particle. d by dt भन्ने बित्तिकै rate of change भन्ने बुझिन्छ। यसबाट यो रिलेसन नआउने भयो। अब सेकेन्ड ल भनेको जुन हाम्रो एफ इजिकल टु एमए छ त्यो चाहिँ ओरिजिनल्ली स्टेटेड बाई न्युटन इन दिस फर्म। यो जुन फर्म छ त्यो फर्ममा रिप्रेजेन्ट गरेको डिनोटिङ द लिनियर मोमेन्टम अफ द पार्टिकल बाई यल वी हेभ यल इजिकल टु एमबी एन्ड इफ वी डिनोट इट्स डेरिभेटिभ विथ रेस्पेक्ट टु टी एज यल डट, यो चाहिँ डिएल बाई डिटी भनेर यसलाई रिप्रेजेन्ट गर्यो भने यल डटलाई चाहिँ रिप्रेजेन्ट गर्यो भने न्युटन सेकेन्ड ल अफ मोसनलाई हामीले यो फर्ममा लेख्न सकिन्छ समेसन एफ इज इक्वल टु रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम। डिएल बाई डिटी भयो, त्यो भनेको रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम। इट फलोज फ्रम द एबभ इक्वेसन द्याट द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम एमबी इज 0 when summation f is equal to 0. Therefore, we have the statement: if the resultant force acting on a particle is 0, the linear momentum of the particle remains constant in both magnitude and direction. कुनै पनि पार्टिकलमा लाग्ने रिजल्टेन्ट फोर्सको भ्यालु चाहिँ 0 छ भने, रिजल्टेन्ट फोर्स 0 हुन्छ भने त्यतिबेला चाहिँ लिनियर मोमेन्टम कन्स्ट्यान्ट रहिरहेको छ। त्यो पार्टिकलको लिनियर मोमेन्टम कन्स्ट्यान्ट रहिरहेको छ इन बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। This is principle of conservation of linear momentum for a particle. कुनै पनि पार्टिकलका लागि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ भन्दा रिजल्टेन्ट फोर्स कुनै पार्टिकलमा लागेको रिजल्टेन्ट फोर्सको भ्यालु चाहिँ 0 छ भने त्यतिबेला लिनियर मोमेन्टम भनेको कन्स्ट्यान्ट हुन्छ इन बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। अब इक्वेसन अफ मोसन हाम्रो अघि न्युटन सेकेन्ड लले डिफाइन गरेको छ। Consider a particle of mass m acted upon by several forces. We can express Newton's second law by the equation summation f is equal to ma, which relates the force acting on the particle to the vector ma. अब यसका लागि हामीले सल्भ गर्नका लागि चाहिने दुईटा चाहिँ डायग्राम चाहिन्छ। Two of the most important tools you will use in solving dynamics problems, particularly these involving Newton's second law, are free body diagram and the kinetic diagram. Free body diagram भनेको यसमा अब फ्री बडी डायग्रामको बारेमा तिमीहरूलाई भनिराख्नु परेन, एप्लाइड मेकानिक्समै गरिरहेको छौ। कुनै पनि बडीलाई चाहिँ त्यसको सराउन्डिङसँग सेपरेट गर्ने र त्यसमा भएको लाग्ने फोर्सहरूलाई देखाउने। अब यो जुन बडी छ यो बडीमा वेट लागिरहेछ, नर्मल फोर्स लागिरहेछ, फ्रिक्सन फोर्स लागिरहेछ, अर्को पी भनेर फोर्स लागिरहेछ, यो सब यो देखाउने भनेको फ्री बडी डायग्राम भयो। त्यसै गरी अब यो बडीको चाहिँ मोसन कुन डिरेक्सनमा मोसन हुन्छ त्यसलाई देखाउने भनेको चाहिँ यो काइनेटिक डायग्राम। यो जुन बडी छ यो फ्री बडी डायग्राममा यो फोर्स लागिसकेपछि यसको मोसन चाहिँ यस्तो हुन्छ भनेर हामीले काइनेटिक डायग्राममा देखाइन्छ। अब यो दुईटा डायग्राम बनाइसकेपछि हामीले इक्वेसनलाई सल्भ गर्न सकिने भयो। समेसन ड्रइङ दिस टु डायग्राम्स क्लियरिफाई हाउ टु डेभलप योर इक्वेसन अफ मोसन। फ्री बडी डायग्रामले चाहिँ समेसन या फोर्सहरू कुन कुन लागिरहेछ, एक्स डिरेक्सनमा कुन कुन फोर्स लागिरहेछ, वाइ डिरेक्सनमा कुन कुन फोर्स लागिरहेछ फ्री बडी डायग्रामले दिने भयो। र जुन एमएको टर्म छ नि मास इन्टु एसिलेसनको टर्म छ तिमीहरूलाई काइनेटिक डायग्रामले दिने भयो। सर काइनेटिक डायग्राम सल्भ गरेर बनाउने हो कि पहिले बनाउने हो? पहिले बनाउने हो। तिमीहरूले एसिलेसन एउटा डिरेक्सनमा दियो,
सल्भ गर्दाखेरि हामीले एक्सिलेरेसन अर्को कन्सिडर गर्ने यही डाइरेक्सनमा हुन्छ कि जुन पनि डाइरेक्सनमा कन्सिडर गर्दा हुन्छ? जुनमा पनि गर्न मिल्छ, यो डिरेक्सनमा पनि गर्न मिल्छ, यताउति अपोजिट डिरेक्सनमा पनि गर्न मिल्छ। एउटा डिरेक्सनमा कन्सिडर गर्ने र कन्सिडर गरिसकेपछि तिम्रो भ्यालु एक्सिलेरेसनको भ्यालु कहिले पोजिटिभ आउन सक्छ। पोजिटिभ आउने बित्तिकै यही जुन हामीले डिरेक्सन दिइरहेछौँ त्यो त्यही डिरेक्सनमा चाहिँ मोसन हुन्छ भन्ने थाहा हुने भयो। नेगेटिभ आयो भने त्यसको अपोजिट डिरेक्सनमा मोसन हुन्छ भन्ने बुझ्ने। सर अनि यो काइनेटिक डायग्राम दिएर बल्ल फ्री बडी डायग्राम गराउने होला नि है? होइन, फ्री बडी डायग्राम बनाउने अनि बल्ल काइनेटिक डायग्राम बनाउने। फ्री बडी डायग्राम भयो, त्यसपछि त्यसले गर्दा हुने मोसन भनेको काइनेटिक डायग्राम भयो। यसमा फ्री बडी डायग्राममा फोर्सहरू देखायौँ, कुन कुन फोर्सहरू छ भनेर त्यो देखायौँ होइन। त्यसपछि काइनेटिक डायग्राममा चाहिँ त्यसको मोसन कता हुन्छ यम इन्टु ए को टर्म देखाउने हो हामीले काइनेटिक डायग्राममा। Drawing these two diagrams clarifies how to develop your equation of motion. The free body diagram is visual representation of the summation F term, and kinetic diagram is visual representation of the YMA term. Since Newton's second law is a vector equation, you can use the free body diagram and kinetic diagram to write summation FA is equal to YMA directly in the component form. हाम्रो चाहिँ यो भेक्टर इक्वेसन भएकाले यसको कम्पोनेन्टको फर्ममा लेख्न सकिन्छ। रेक्ट्याङ्गुलर कम्पोनेन्ट छ भने समेसन एफएक्स इज इक्वल टु एमएक्स भनेर लेख्न सकियो, समेसन एफवाई इज इक्वल टु एमएवाई भनेर हामीले त्यसरी लेख्न सकिन्छ। As mentioned, it is usually more convenient to replace this equation with equivalent equation involving scalar quantities. We can resolve these vectors into component using several different coordinate system. कार्टेसियन कोअर्डिनेट सिस्टममा पनि हामीले रिजल्भ गर्न सकियो, टेन्जेन्शियल एन्ड नर्मल कोअर्डिनेट सिस्टममा पनि, रेडियल एन्ड ट्रान्सभर्स कोअर्डिनेट सिस्टममा पनि, डिपेन्डिङ अन द टाइप अफ प्रब्लम वी आर सल्भिङ। कस्तो टाइपको प्रब्लम सल्भ गरिरहेको छौँ, हामीलाई कुन कम्पोनेन्टमा रिजल्भ गर्दा सजिलो हुन्छ त्यही कम्पोनेन्टमा चाहिँ हामीले फोर्सहरूलाई रिजल्भ गर्नु पर्यो। कुनै केसमा अब एक्स र वाइ डिरेक्सनमा नै चाहिँ रिजल्भ गर्दा सजिलो हुन्छ, कुनै केसमा चाहिँ टेन्जेन्शियल मोसन रोटेट कुनैमा रोटेट भइरहेछ भने त्यति बेला टेन्जेन्शियल र नर्मल भनेर सेन्ट्रिफ्युगल फोर्स सेन्ट्रिपिटल फोर्स त्यो त्यसमा चाहिँ रिजल्भ गर्न सकिन्छ। रेडियल एन्ड ट्रान्सभर्स डिरेक्सनमा पनि हामीले चाहिँ रिजल्भ गर्न सकिन्छ। हामीलाई के चाहिन्छ, कस्तो टाइपको प्रब्लम हो त्यही अनुसार रिजल्भ गर्न सकिने भयो। अब रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको हाम्रो एक्स डिरेक्सन, वाइ डिरेक्सन र जेड जुन एक्सिसको डिरेक्सन छ त्यो तीनटा डिरेक्सनमा हामीले रिजल्भ गर्यो भने त्यो कम्पोनेन्टहरू भनेको रेक्ट्याङ्गुलर कम्पोनेन्ट भयो। त्यो केसमा हामीले सबै फोर्सलाई चाहिँ पनि त्यही एक्स वाइ र जेड डिरेक्सनमा रिजल्भ गर्ने र एसिलरेसनलाई पनि एक्स वाइ र जेडको डिरेक्सनमा रिजल्भ गरेर हामीले इक्वेसन चाहिँ के हुन्छ भन्दा समेसन एफएक्स आई प्लस एफएक्स आई प्लस एफवाइजे प्लस एफजेड के इज इक्वल टु मास इन्टु एएक्सआई प्लस एवाइजे प्लस एजेड के। It follows from the equation that यो इक्वेसनबाट हामीले के लेख्न सक्यो, समेसन एफएक्स इज इक्वल टु एमएक्स, समेसन एफवाई इज इक्वल टु एमएवाई र समेसन एफजेड इज इक्वल टु एमएजेड। यो तीनटा इक्वेसन हामीले यसरी लेख्न सकिने भयो। अब यो we know that components of the acceleration are equal to second derivative of the coordinates of the particle. त्यही भएर समेसन एफएक्स इज इक्वल टु एमएक्स, यो डबल डेरिभेटिभ अफ एक्स भनेको चाहिँ के हुन्छ, एसिलरेसन हुन्छ। त्यसै गरी समेसन एफवाई भनेको एमवाई, यो डबल डटले दुईचोटि डेरिभेटिभ गरेको रिप्रेजेन्ट गर्ने भयो, सेकेन्ड डेरिभेटिभलाई रिप्रेजेन्ट गर्ने भयो। र एफजेड इज इक्वल टु एम सेकेन्ड डेरिभेटिभ अफ जेड, जेडमा भएको कोअर्डिनेटको चाहिँ सेकेन्ड डेरिभेटिभ समेसन एफजेड इज इक्वल टु एम एजेड हुने भयो। एजेड भनेको जेडको चाहिँ सेकेन्ड डेरिभेटिभ भयो। ल यो हेरौँ, द 50 kg crate shown in figure A rests on a horizontal surface for which the coefficient of kinetic friction is mu k is equal to 0.3. If the crate is subjected to 400 Newton towing force as shown, determine the velocity of the crate in 3 seconds starting from rest. ल गरिहालौँ। ल हामीले यो पहिले गरिसकेको प्रब्लम हो,
मैले फेरि पनि अहिले एक्सप्लेन गरिसकेँ के गर्ने फ्री बडी डायग्राम बनाउने काइनेटिक डायग्राम बनाउने फ्री बडी डायग्राममा फोर्सहरू देखाउने काइनेटिक डायग्राममा एसिलेसन देखाउने मास र एसिलेसन देखाउने त्यसपछि समेसन एफ एक्स इज इक्वल टु एएक्स समेसन एफ वाइ इज इक्वल टु एवाई अब जेड छ भने समेसन एफ जेड इज इक्वल टु एजेड गरेर सल्भ गर्नु पर्यो सल्भ गरिसकेपछि भ्यालु के आउँछ त्यो निकाल्न सकिन्छ ल गरौँ ल छिटो अगाडिको सेममा पनि गरिसकेको प्रब्लम हो फोर्सहरू के हुने भयो यसमा 400 न्युटन फोर्स छँदैछ यसको वेट हुने भयो सर्फेससँगको नर्मल फोर्स हुने भयो फ्रिक्सनल फोर्स हुने भयो त्यो सबै फोर्स कन्सिडर गर्ने फ्री बडी डायग्राममा फ्री बडी डायग्राममा कन्सिडर गरिसकेपछि अब समेसन एफएक्स एक्स डिरेक्सनमा भएको फोर्सहरू कन्सिडर गर्नु पर्यो त्यसै गरी वाइ डिरेक्सनमा भएको फोर्सहरू कन्सिडर गर्नु पर्यो त्यसपछि एसिलरेसन कुनमा हुन्छ कुनमा हुँदैन एक्स डिरेक्सनमा एसिलरेसन हुने भयो वाइ डिरेक्सनमा एसिलरेसन हुँदैन यही होइन फोर्सहरू 400 न्युटन फोर्स भयो त्यसपछि 490.5 वेट भयो वेट डाउनवर्ड डिरेक्सनमा एक्ट गरिरहेछ अनि त्यसपछि नर्मल फोर्स भयो र फ्रिक्सनल फोर्स भयो यो फोर्सहरू कन्सिडर गरिसकेपछि अब यसले मोसन कस्तो आउँछ हामीले सपोज गर्नु पर्यो m इन्टु ए भनेर काइनेटिक यो चाहिँ जुन काइनेटिक डायग्राम भयो यो फ्री बडी डायग्राम भयो द वेट अफ द क्रेट इज w इज इक्वल टु mg 50 kg इन्टु 9.81 मिटर पर स्क्वायर सेकेन्ड 490.5 न्युटन भयो अनि फ्रिक्सनल फोर्सको भ्यालु भनेको म्यु के एन हुने भयो अब the acceleration a is assumed to be act horizontally in positive x direction therefore there are two unknowns n चाहिँ normal force र a भनेको दुईटा unknown भयो अरु सबै known छन् ल सल्भ गरौँ यसलाई समेसन fx is equal to mx गर समेसन fy is equal to my गर र नर्मल र एसिलेसन को भ्यालु निकाल एसिलेसन को भ्यालु निकालिसकेपछि त्यसबाट भेलोसिटी को भ्यालु निकाल्न सकिन्छ इनिशियली रेस्टमा छ भनेपछि v is equal to u plus at गर्ने एसिलेसन हामीलाई गिवन छ टाइम पनि के रे एसिलेसन हामीले निकाल्छौं टाइम गिवन छ भनेपछि त्यसबाट हामीले भेलोसिटी अफ द यो बक्सको भेलोसिटी निकाल्न सकिन्छ यो पहिले गरेको प्रब्लमहरु है यसमा नयाँ केही छैन हामीले स्ट्याटिक जुन एप्लाइड मेकानिक्समै गरेको छौं यो च्याप्टर सबै त्यही छ डिफरेन्ट केही छैन यसपछिको च्याप्टरहरु डिफरेन्ट हुन्छ अलिकति सर यो 40 न्युटन को फोर्स स्टार्ट हुँदैन 30 डिग्री एंगल दिएपछि के हुन्छ त्यो 40 न्युटन को 400 न्युटन को फोर्स रिजल्भ हुँदैन 30 डिग्री एंगलमा दिएपछि रिजल्भ गर्नु पर्यो त्यो त रिजल्भ गर्नु पर्यो नि एक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा रिजल्भ गर्नु पर्यो 400 न्युटन हो 40 न्युटन हैन ल भनम भ्यालु कति कति आउँछ एसिलेसन को भ्यालु नर्मल को भ्यालु त्यसपछि भेलोसिटी को भ्यालु 5.122 एसिलेसन को भ्यालु भनेको 5.185 अब त्यो 5 पोइन्ट कति छ त्यो फरक परेन नर्मल को भ्यालु भनेको 290.5 न्युटन हुने भयो इक्वेसन fx समेसन fx इज इक्वल टु mx लगाउँदा हामीले यो डाइरेक्सनमा पोजिटिभ लिइरा छौं यसको हरिजन्टल कम्पोनेन्ट भनेको 400 cos 30 डिग्री भयो र त्यसपछि यसमा हरिजन्टल डाइरेक्सनमा लाग्ने फोर्स भनेको यसको जुन रिजल्भ गरेको छ 400 cos 30 डिग्री
र 400 sin 30 डिग्री दुईटा के अरे हर्जेन्टल र भर्टिकल फोर्सहरू हुने भयो र हर्जेन्टल डिरेक्सनमा लाग्ने फोर्स भनेको एउटा 400 cos 30 डिग्री अर्को भनेको फ्रिक्सनल फोर्स अपोजिट डिरेक्सनमा लागिरहेछ त्यही भएर 400 cos 30 डिग्री माइनस फ्रिक्सन फोर्स भनेको 0.3 * NC = 50A यो केसमा हर्जेन्टल डिरेक्सनमा हुने एसिलेरेसन भनेको के भयो 50 * A भयो भर्टिकल डिरेक्सनमा एसिलेरेसन हुँदैन अब समेसन त्यही केसलाई हामीले समेसन Fy = My लियौं अब माथिको डिरेक्सनमा पोजिटिभ कन्सिडर गर्यौं अब यसमा लाग्ने फोर्सहरु भनेको के हुन्छ एउटा NC अपवर्ड डिरेक्सनमा लागिरहेछ 400 sin 30 डिग्री पनि अपवर्ड डिरेक्सनमा लागिरहेछ वेट भनेको डाउनवर्ड डिरेक्सनमा लागिरहेछ त्यही भएर NC - 490.5 + 400 sin 30 डिग्री = 0 त्यसबाट NC को भ्यालु 290.5 न्युटन निकाल्न सकियो अब एसिलेरेसन को भ्यालु भनेको यो माथिको इक्वेसनमा NC को भ्यालु लगेर राख्दियौ भने 5.185 मिटर पर स्क्वायर सेकेन्ड आउँछ अब त्यसपछि भेलोसिटी को लागि acceleration constant हुने भयो applied force P is constant since the initial velocity is 0 the velocity of rate in 3 seconds is given by P = U + AT भन्ने इक्वेसन भयो U भनेको 0 भयो प्लस A भनेको 5.185 into time भनेको 3 सेकेन्ड is equal to 15.6 meter per second velocity of the particle is velocity of the crate is 15 meter per second भयो ठीक छ ल नेक्स्ट क्वेशनमा जाऊ यो पनि गरिहालौँ ल The two blocks shown start from rest. The horizontal plane and pulley are frictionless and pulley is assumed to be of negligible mass. Determine the acceleration of each block and the tension in each chord. The question सारौँ अनि गर्न थालिहालौँ सुरुमा अब फ्री बडी डायग्राम बनाउनु पर्यो एउटा A को लागि एउटा अर्को B को लागि र त्यसपछि पुल्ली C का लागि पनि चाहिन्छ फ्री बडी डायग्राम अनि त्यसपछि अब मोसन के हुन्छ A मा कुन मोसन हुन्छ कुन डिरेक्सनमा मोसन हुन्छ त्यो काइनेटिक डायग्राम बनाउनु पर्यो B को काइनेटिक डायग्राम बनाउनु पर्यो C को पनि डायग्राम बनाउनु पर्यो त्यसपछि अब समेसन Fx = A का लागि समेसन Fx = Mx समेसन Fy = My गर्ने B को लागि पनि त्यसै नै समेसन Fx = Mx समेसन Fy = My गर्ने र सल्भ गर्ने अब हामीलाई A को लागि फ्री बडी डायग्राम बनाउँदा यसमा लाग्ने फोर्सहरु के छ फ्रिक्सनलेस सरफेस भनिरहेछ भनेपछि त्यसमा लाग्ने फोर्स भनेको के हो भन्दा एउटा टेन्सन कोडले लगाउने टेन्सन भयो अर्को वेट भयो अर्को सरफेससँगको नर्मल फोर्स अब वेट हाम्रो कति दिएको छ यसको मास त्यही अनुसार हामीले गर्न सकिने भयो 100 केजी दिएको छ 100 * 9.81 अब T र N भनेको चाहिँ अननोन भयो
अनि एसिलेसन ए को एसिलेसन पनि अननोन छ। त्यसै गरी अब बी का लागि चाहिँ के हुने भयो, एउटा वेट डाउनवर्ड डिरेक्सनमा एक्ट गरिरहेछ, माथि चाहिँ टेन्सनले एक्ट गरिरहेछ कोडको। अब त्यो भनेको चाहिँ त्यसको एसिलेसन भनेको डाउनवर्ड डिरेक्सनमा छ सपोज गरिरहेछ। वेट के अरे मास भनेको 300 छ, वेट भनेको एमबी इन्टु 300 इन्टु 9.81 भयो। अब त्यसै गरी अर्को चाहिँ एउटा हामीले मासलेस पुल्लीको लागि पनि गर्नु पर्यो। मासलेस पुल्लीमा चाहिँ त्यो जुन दुईटा वायरहरू छ, दुईटा कोडहरू छ, त्यो दुईटामा हुने टेन्सन इज इक्वल टु यो जुन तल डाउनवर्ड डिरेक्सनमा लागिरहेको छ त्यो टेन्सन हुने भयो। यसरी तीनटा फ्री बडी डायग्राम बनाउनु पर्छ। 1 र 2 का लागि फ्री बडी डायग्राम र काइनेटिक डायग्राम दुईटै बनाउनु पर्यो। पुल्लीका लागि चाहिँ फ्री बडी डायग्राम मात्र बनाए हुन्छ। 600 र 1200 हो टेन्सन। त्यो हेर्नै पर्छ। मिलेन। T1 भनेको 840, T2 1680। कहाँ मिस्टेक भयो हेर त। मैले 10 हालेको भएर वेटमा 10 हालिरहेछ इन्टु 10 गरेर त्यत्रो डिफरेन्स त आउनु नपर्ने हो। ल हेरौँ, अहिले हेरौँ ल। ब्लक ए का लागि के हुने भयो, समेसन एफएक्स इज इक्वल टु एमएक्स भनेपछि एक्स डिरेक्सनमा लाग्ने फोर्स भनेको के हो, T1 मात्र हो। T1 इज इक्वल टु 100 इन्टु AA। त्यसै गरी ब्लक बी का लागि वेट भनेको सर दुईटै स्लाइड एकैचोटि देखाउनु न, उता स्लाइड कहाँ सम्झिन सकिन्छ सर? फिगर बनाउने हो नि, मैले चाहिँ यो दुईटै कहाँ देखाउन मिल्छ त। कपी लिएर बसेको छैनौ? फ्री बडी बस्न डायग्राम त बसे सर, फास्ट अलिअलि भयो त। ल यो त अगाडि गरेकै सर प्रोब्लम पहिले अपलोड गरिदिनु कि पढाउनु भन्दा अगाडि नै अपलोड गरिदिनु कि फाइलमा। तिम्रो फेरि त्यही एन्सरहरु बस्छ होला पहिल्यै अनि यो गर्नु पर्यो सँगसँगै। मैले चाहिँ स्लाइडमा देखाउँदाखेरि नै कपीमा चाहिँ गरिराख्नु पर्यो। फ्री बडी डायग्राम बनाऊ भनेपछि फ्री बडी डायग्राम बनाएर बस्नु पर्यो। अब यदि भ्याएको छैन भने सर भ्याएको छैन भन्ने। ल छिटो गरौँ। भयो सर। ल अब सल्भ गरौँ। फर्स्टका लागि समेसन एफएक्स इज इक्वल टु एमएक्स गरेर सल्भ गर्ने। सेकेन्डको लागि समेसन एफवाई इज इक्वल टु एमएवाई के अरे एमबी को वाई डिरेक्सनमा भएको एसिलेसन लिएर सल्भ गर्ने। त्यसपछि अर्को रिलेसन भनेको यो टेन्सन जुन छ कोडहरूको बीचको टेन्सनको चाहिँ रिलेसन भयो। ब्लक ए का लागि के भयो, एक्स डिरेक्सनमा हुने एसिलेसन भनेको एक्स डिरेक्सनमा हुन्छ। समेसन एफएक्स हामीले यो डिरेक्सनमा पोजिटिभ
एक्स एक्सिस भनेर लिइरहेको छौँ होइन समेसन एफएक्स इज इक्वल टु एमए इन्टु एए भयो त्यही भएर हाम्रो रिलेसन के आयो भन्दा टी1 इज इक्वल टु 100 एए आयो त्यसै गरी सेकेन्ड ब्लक बीबाट चाहिँ के भयो एफआई हामीले डाउनवर्ड यो डिरेक्सनमा चाहिँ पोजिटिभ लिइरहेको छौँ समेसन एफआई इज इक्वल टु एमबी इन्टु एबी भयो भनेपछि 2940 माइनस टी2 इज इक्वल टु 300 एबी अब त्यसपछि हाम्रो यो जुन पुल्लीको मास छ मासलाई चाहिँ 0 एजम्सन गरेको छ मासलेस पुल्ली भनेर भनेको छ होइन अनि त्यो कन्डिसनमा चाहिँ समेसन एफवाई इज इक्वल टु एमसिएससी इज इक्वल टु 0 हुने भयो त्यसमा रिलेसन के हुने भयो टी2 माइनस 2t1 इज इक्वल टु 0 यो तीनटा रिलेसन भयो अघिको फ्री बडी डायग्रामबाट हामीले t1 इज इक्वल टु 100 ए 2940 माइनस टी2 इज इक्वल टु 300 एबी र टी2 माइनस 2t1 इज इक्वल टु 0 भनेर तीनटा इक्वेसनहरू निकाल्यौँ अब हेरौँ यो जुन एसिलेसन ए को एसिलरेसन र बी को एसिलरेसन चाहिँ कसरी रिलेट हुन्छ हामीले त्यो दुईटालाई एउटै टर्ममा लान सक्यौँ भने हामीले यो तीनटा इक्वेसनमा भएको तीनटा इक्वेसनबाट यसलाई सल्भ गर्न सकिन्छ अब यो दुईटा चाहिँ ए मुभ भइराख्दाखेरि ए को डिस्टेन्स चाहिँ एक्स डिस्टेन्स मुभ हुँदाखेरि एक्स डिस्टेन्स मुभ हुँदाखेरि चाहिँ बी कति मुभ हुन्छ त्यो दुईटाको रिलेसन निकाल्न सक्यो भने हामीले एसिलेसनको रिलेसन पनि निकाल्न सकिन्छ यो डिरेक्सनमा बी को मोसन चाहिँ कति हुन्छ त्यो निकाल्न सक्यो भने हामीले एसिलेसनको भ्यालु दुईटाको एसिलेसनको रिलेसन पनि निकाल्न सकिन्छ दुईटा एसिलेसन भनेको के हो यसको डबल डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ हो अब त्यसका लागि यो अघिको फिगरमा याद गर यक्स चाहिँ ए हेरौँ है यो यक्स के अरे यक्स ए भनेको चाहिँ यदि 1 मिटर मुभ गर्यो भने यो सपोज 1 मिटर मुभ गर्यो भने के हुन्छ भन्दा यो जुन वायर छ यो वायर पनि टोटल यतापट्टिको पार्टबाट यो 1 मिटर मुभ हुने बित्तिकै यो पनि चाहिँ 1 मिटर मुभ हुने हो यतापट्टिको पार्ट तर के छ भन्दा यो चाहिँ दुईटा पार्टमा डिभाइड छ यतापट्टिको पार्टमा पनि डिभाइड छ यतापट्टिको पार्टमा पनि डिभाइड छ भनेपछि यो कति डिस्टेन्स मुभ हुने भयो त यो पुल्ली भनेको 0.5 मिटर मात्र मुभ हुने भयो यसको टोटल लेन्थ भनेको सेम नै रहन्छ यो टोटल वायरको लेन्थ भनेको सेम नै रहन्छ तर पुल्लीको पोजिसन के हुने भयो भन्दा यो 1 मिटर मुभ हुँदाखेरि यो दुईतिर डिभाइड हुँदा 1 मिटर त दुईतिर डिभाइड हुने भयो यतापट्टिको साइडमा पनि डिभाइड हुने भयो यतापट्टिको साइडमा पनि डिभाइड हुने भयो भनेपछि यो चाहिँ कति मिटर मुभ हुने भयो 0.5 मिटर तल मुभ हुने भयो पुल्ली अब पुल्ली 0.5 मिटर मुभ हुन्छ भने बी पनि 0.5 मिटर नै मुभ हुन्छ भनेपछि यदि यक्स यो चाहिँ यक्स ए डिस्टेन्स मुभ भएको छ भने यक्स बी भनेको चाहिँ कति हुने रहेछ त 1/2 यक्स ए यो जुन वायर छ यसलाई 1 मिटर हामीले यो के अरे यो 100 केजी को बडी छ यसलाई 1 मिटर मुभ गराउँदाखेरि यो चाहिँ जुन कोड छ यो कोड पनि मुभ हुने भयो र त्यसले पुल्लीलाई मुभ गर्ने भयो पुल्लीलाई डिस्प्लेस गर्ने भयो डाउनवर्ड डिरेक्सनमा तर कतिले डिस्प्लेस गर्छ भन्दाखेरि यो यसको जुन लेन्थ छ 1 मिटर लेन्थ छ यो दुईतिर पुल्लीको दुईटा साइडमा गएर बाँडिनु पर्यो भनेपछि यता पनि 0.5 मिटर यता पनि 0.5 मिटरले चाहिँ यो पुल्ली तल आउने भयो त्यही भएर एक्सबी इज इक्वल टु 1/2 एक्सए हुन्छ रिलेसनबाट हामीले it is important to make sure that the direction you assumed by kinetic diagram are constant. If note that if block A moves through a distance xa to the right, blocks B moves down through a distance xb is equal to half xa. अब differentiating twice with respect to t गर्दाखेरि हामीले ab is equal to 1/2 aa भनेर रिलेसन निकाल्न सक्यो ab is equal to 1/2 aa हैन यसलाई डबल डेरिभेटिभ गर्यो त्यो गरिसकेपछि AB इज इक्वल टु हाफ AA हुने भयो
अब त्यही रिलेसन हामीले अगाडिको जुन यो तीनटा इक्वेसन छ यो तीनटा इक्वेसनमा लगेर राखिदिने। अब ए को ठाउँमा एबी राख्न पनि सक्यो या एबी को ठाउँमा ए भनेर राख्न पनि सक्यो। त्यसरी राखिसकेपछि अनि हामीले सल्भ गर्नु पर्यो। कति आउँछ हेर त ल अब ठिक छ यहाँसम्म। सर अगाडिको देखाउनु न। सर हजुर त्यो के त्यो 0.5 इक्वल्ली डिभाइड कसरी हुन्छ र त्यो पुली त एउटा त्यो हाइट त अलि डिफरेन्स छ त। ठ्याक्कै 0.5 मै डिभाइड हुन्छ यता पनि 0.5 मै सर्छ यता पनि 0.5 मै सर्छ। यो पुली त अब यो जुन हाम्रो यो लेन्थ यताको चाहिँ 1 मिटर डिस्प्लेस भयो यो यता डिस्प्लेस भयो भने यो लेन्थ भनेको त गएर पुल्लीलाई डिस्प्लेस गर्ने हो डाउनवर्ड डिरेक्सनमा डिस्प्लेस गर्ने होइन यो लेन्थले। यो पुल्ली मुभेबल पुल्ली भइसकेपछि हैन यो लेन्थ गएर चाहिँ कहाँ जान्छ त यो पुल्लीलाई डिस्प्लेस गर्ने बेलामा यो यतापट्टिको जुन वायर छ यो वायरको लेन्थमा पनि गएर बस्नु पर्यो यता पनि गएर बस्नु पर्यो। र सपोज तिम्रो चाहिँ यसमा बढी गयो भने यो डिरेक्सनमा बढी गयो यो डिरेक्सनमा कम गयो भने त यो पुल्ली कसरी बस्छ र त्यो बस्न मिल्छ त्यसरी यसरी बस्न मिल्छ। इक्वल्ली डिभाइड हुनु पर्यो नि दुईटै साइडमा लेन्थ इक्वल्ली जुन यो जति डिस्प्लेस भएको छ त्यति नै यो दुईटा साइडमा चाहिँ इक्वल्ली डिस्प्लेस हुनु पर्यो। यो वायरको साइडमा पनि यतापट्टिको कोडको साइडमा पनि दुईटै साइडमा इक्वल्ली डिस्प्लेस भएर त तल मुभ हुन्छ नि। यो एउटामा बढी डिस्प्लेस हुने अर्को साइडमा चाहिँ कम डिस्प्लेस हुने कसरी मिल्छ भन त। यो 1 मिटर मुभ हुँदाखेरि यतापट्टिको 1 मिटर मुभ हुँदाखेरि यो जुन यो पोजिसनमा आयो है यो बक्स भनेको यो पोजिसनमा आयो। अब यो पुल्ली पनि यही अनुसार तल जानु पर्यो यसलाई ब्यालेन्समा लानको लागि। अब त्यो केसमा चाहिँ यो जुन लेन्थ छ 1 मिटरको लेन्थ छ यो 1 मिटरको लेन्थ यतापट्टिको जुन यो वायरको साइड छ यो वायरको साइडमा पनि गएर बस्ने भयो यतापट्टिको साइडमा पनि बस्ने भयो दुईतिरै कोडको साइडमा गएर बस्ने भयो इक्वल्ली डिस्ट्रिब्युटेड हुन्छ र त्यसपछि यो डिस्प्लेस हुने हो। भयो बुझिएन अझै? यो भयो है सबैको। अब हाम्रो यो रिलेसन पनि निकालिसक्यौँ। यसलाई लगेर अगाडिको इक्वेसनलाई सल्भ गर्ने 1 2 3 लाई सल्भ गर्ने भने यो चाहिँ T1 लाई पनि ए को टर्ममा लग्यौँ यसलाई पनि T2 लाई पनि ए को टर्ममा लैजाउँ र यो T1 र T2 को ठाउँमा चाहिँ यो भ्यालु लगेर राखिदिउँ भने त्यसबाट सल्भ गर्न सकिने भयो। ए को भ्यालु आइसकेपछि अब हामीले फेरि T1 को भ्यालु पनि निकाल्न सक्यो T2 को भ्यालु पनि निकाल्न सक्यो। अब हेरौँ हाम्रो चारवटा इक्वेसनहरु भयो। We now have 4 equations and 4 unknowns, so we can solve the problem by substituting the value of AB from equation 4 into equation 2. Equation 2 मा चाहिँ हामीले लगेर AB को भ्यालु राख्दियौ हाफ AA भनेर अनि त्यसपछि T2 = 2940 - 150 AA भयो। अब हामीले इक्वेसन 3 मा चाहिँ यो भ्यालु लगेर राख्दियौ भने
2940 माइनस 150 ए भनेको यो T2 भयो माइनस 2 T1 भनेपछि T1 को ठाउँमा 100 ए भनेर राख्यो भने यसमा अननोन भनेको के मात्र बाँकी रह्यो ए भन्ने मात्र अननोन बाँकी रह्यो देयरफोर ए को भ्यालु भनेको 8.4 मिटर पर स्क्वायर सेकेन्ड एक्सिलरेसन अफ ए इज इक्वल टु 8.4 मिटर पर स्क्वायर सेकेन्ड भयो अब एबी भनेको हाफ ए भयो भनेपछि यसको हाफ हुन्छ 4.2 मिटर पर स्क्वायर सेकेन्ड त्यसै गरी T1 भनेको 100 ए भनेपछि 100 इन्टु 8.4 हुने भयो 814 न्युटन T2 भनेको 2T1 भयो T2 इज इक्वल टु 2 इन्टु 840 न्युटन इज इक्वल टु 1680 न्युटन ठीक छ बुझिएको छ स्लाइड सँगसँगै कपीमा पनि गर्दै जानु पर्यो आफूले प्र्याक्टिस नगरी बुझिदैन सर सर हजुर एकचोटि सुरुको फिगर देखाउनु न यसमा के सर यो सीबाट पास भएको रोप छ नि त्यो पुली सी पुलीबाट त्यो सी पुलीबाट पास भएको रोपको एन्ड कहाँ गएर जोडिएको हो त्यो खास यो भनेको यो बीलाई चाहिँ सपोर्ट गरिरहेको हो बीलाई चाहिँ होल्ड गरिरहेको पुली सीले यो पुली सीको यो रोपको एन्डको एन्ड पोइन्ट चाहिँ कता गएर कनेक्टेड एन्ड पोइन्ट चाहिँ कहाँ गएर जोडेको यो रोपको एन्ड यसको यो माथि गएको भनेको यो सेन्टरमा पुलीको चाहिँ मिड पोइन्टमा गएर यो रोप चाहिँ यो एबाट सुरु भछ है यो एबाट गएको छ डीमा एउटा पुली छ है अनि सी योबाट गयो अनि त्यसपछि डी को पोइन्टमै गएर इन भएको छ डी को पोइन्टमै गएर इन भएको हैन अब यो डी को सपोज एकचोटि राख्नु त सर सपोज यो डी को पोइन्टमा गएर एन्ड नभएर हैन कुनै बिचो अब लाइक सी र डी को बिचोको कुनै पोइन्टमा गएर एन्ड गराइदिएको भए हामीले त्यही हुन्छ 0.5 हुन्छ इक्वली नै त्यही हुन्छ त्यो केसमा पनि यदि सपोज हाम्रो पुल्ली चाहिँ के अरे यो इनमा यो पोइन्टमा लगेर फिक्स गरिदिएको छ है हामीलाई यो वायरलाई चाहिँ यो इनमा लगेर फिक्स गरिदिएको छ भने त्यो केसमा पनि यो डिस्प्लेस हुने बित्तिकै यो पुल्लीलाई डिस्प्लेस गर्नका लागि आधा चाहिँ यो साइडमा आएर बस्थ्यो आधा यतापट्टिको साइडमा आएर बस्छ अब सर ल अब सपोज यो एन्ड चाहिँ हैन एन्ड गराइदिएको चाहिँ हामीले 0.5 भन्दा कम डिस्टेन्समा एन्ड गराइदिएको कसरी यता 0.5 गरेर बस्छ त नि यो एन्ड गराइदिएको डिस्टेन्स चाहिँ हाम्रो 0.5 ल सपोज हामीले एन्ड गराइदिएको यो रोप सी को एन्ड गराइदिएको पोइन्ट चाहिँ 0.4 मा गएर एन्ड गर्दियो अरे अब यसलाई 1 मिटर डिस्प्लेस गर्यो भने कसरी यो डिस्प्लेस हुँदाखेरि त यो 1 मिटर डिस्प्लेस हुँदाखेरि त यो पोइन्टमा ल सपोज यही लगेर इन गर्दियो भने पनि अब हुने चेन्ज हेर्ने हो क्या हामीले यो डिस्टेन्स हामीलाई किन मतलब भयो योबाट चाहिँ अब पुल्ली सपोज यस्तो छ पुल्ली इनिसियल खेजमा चाहिँ यहाँ बसिरहेछ है यहाँ मैले यो पुल्ली यसरी बसिरहेछ अनि भनेपछि अब यसलाई यो डिस्प्लेस कति डिस्टेन्स डिस्प्लेस हुने हो त यो वायर चाहिँ 1 मिटर डिस्प्लेस हुँदाखेरि यो कति डिस्प्लेस हुने हो भन्दाखेरि अब यो पोइन्टबाट अलि थोरै तल आउने भयो यो फिक्स छैन नि त यो पुल्ली यो पुल्ली त फिक्स नभएपछि यो पोइन्टबाट थोरै तल आउने भयो यो तल आउँदाखेरि यो जुन 1 मिटर छ 1 मिटर भनेको त यतापट्टिको साइडमा पनि 0.5 मिटर चाहिँ बढी इन्क्रिज भएर आउने भयो यतापट्टिको साइडमा पनि 0.5 मिटर चाहिँ इन्क्रिज भएर चाहिँ यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स भनेको 0.5 मिटर बन्ने भयो
त्यो हामीलाई इनिसियल के छ त्यो मतलब भएन, हामीलाई इनिसियल लेन्थ कति छ त्यो मतलब भएन, पछि डिस्प्लेसमेन्ट भइसकेको केसमा चाहिँ कति मुभ हुन्छ भनेर त्यो हेर्ने हो के। भयो है, ल अब यो प्रब्लम गरौँ। इक्जाममा सोधिराखेको क्वेसन हो। The 6 kg block B starts from rest and slides on the 15 kg wedge A, which is supported by a horizontal surface. Neglecting friction, determine A, the acceleration of the wedge, and B, the acceleration of the block relative to the wedge. हामीले अगाडिको सेममा पनि गरेका थियौँ यही प्रब्लम, यसो याद गर। रिलेटिभ मोसनको कन्सेप्ट युज गर्नुपर्छ। ल क्वेसन सारौँ सबैले पहिला, त्यसपछि फ्री बडी डायग्राम बनाऊ। ए को लागि छुट्टै, बी को लागि छुट्टै। फ्री बडी डायग्राम बनाइसकेपछि अनि त्यसलाई सल्भ गर्ने। द 6 kg ब्लक बी, यो ब्लक बी को वेट मास भनेको 6 kg छ, स्टार्ट्स फ्रम रेस्टबाट स्टार्ट गरिरहेछ, अनि यसको वेजको मास भनेको चाहिँ 15 kg छ। अब फ्रिक्सनलाई चाहिँ नेग्लेक्ट गर्ने भनेको छ एउटा एसिलेसन अफ द वेज एन्ड एसिलेसन अफ द ब्लक रिलेटिभ टु वेज। वेजको रिलेटिभमा ब्लकको एसिलेसन हेर्नु पर्यो। पहिला फ्री बडी डायग्राम बनाऊ। के गर्ने भनेको छ, ब्लक इज कन्स्ट्रेन्ट टु स्लाइड डाउन द वेज, देयरफोर द मोसन आर डिपेन्डेन्ट। यो चाहिँ वेजको तल स्लाइड हुँदाखेरि के हुने भयो, ए पनि मोसनमा गइरहेको हुन्छ, त्यही भएर दुईटाको मोसन भनेको डिपेन्डेन्ट हुने भयो। अनि त्यही भएर एउटा यसलाई चाहिँ एसिलेसन अफ द वेज, वेजको एसिलेसन प्लस एसिलेसन अफ द ब्लक रिलेटिभ टु वेज भनेर हामीले यसलाई लिनु पर्यो। ए यो डिरेक्सनमा एसिलेसन हुँदा र बी डाउनवर्ड डिरेक्सनमा एसिलेसन हुँदा हामीले चाहिँ के गर्नु पर्यो भन्दा, एसिलेसन कन्सिडर गर्ने बेलामा एउटा ए को एसिलेसनलाई कन्सिडर गर्नु पर्यो र बी को एसिलेसन विथ रेस्पेक्ट टु ए को एसिलेसनसँग रेस्पेक्टमा चाहिँ कति हुन्छ एसिलेसन त्यो कन्सिडर गर्नु पर्यो र त्यसपछि इक्वेसन अफ मोसन युज गर्ने र सल्भ एसिलेसनका लागि सल्भ गर्ने। फर्स्टमा ए को हेरौँ, फ्री बडी डायग्राम। ए को लागि चाहिँ अब एउटा नर्मल फोर्स डाउनवर्ड डिरेक्सनमा, अर्को चाहिँ वेट, ए को वेट हुने भयो। त्यसै गरी बी र ए को सर्फेस जुन छ त्यहाँ हुने नर्मल फोर्स भनेको n1 भनेर रिप्रेजेन्ट गरिरहेको छौँ। यसको एसिलरेसन चाहिँ यो डिरेक्सनमा छ, MAA भनेको यो डिरेक्सनमा छ भनेर हामीले सपोज गरिरहेको छौँ। त्यसै गरी बी का लागि एउटा भनेको चाहिँ वेट डाउनवर्ड डिरेक्सनमा चाहिँ भर्टिकल डिरेक्सनमा वेट एक्ट गर्ने भयो, अर्को नर्मल फोर्स एक्ट गर्ने भयो। त्यसपछि यसको मोसन भनेको एउटा भनेको ए सँगै यो जुन ब्लक बी छ, ए यो डिरेक्सनमा एसिलेट भएको छ भने त्योसँगै एसिलेट पनि हुने भयो यही डिरेक्सनमा। त्यसपछि अर्को भनेको यो डाउनवर्ड डिरेक्सनमा पनि मुभ भइरहेछ,
त्यो डिरेक्सनमा चाहिँ एसिलेरेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेर हामीले कन्सिडर गर्नु पर्यो। अब एसिलेरेसन अफ बी भनेको यो केसमा के हुने भयो? एसिलेरेसन अफ ए प्लस एसिलेरेसन अफ बी विथ रेस्पेक्ट टु ए। ए को डिरेक्सनमा ए सँगसँगै एसिलेट पनि भएको छ, बी भनेको ए माथि भइसकेपछि ए सँगसँगै एसिलेट पनि भएको छ। त्यसै गरी डाउनवर्ड डिरेक्सनमा ए को एसिलेसनको रिलेटिभमा अर्को छुट्टै एसिलेसन छ ए अफ बी विथ रेस्पेक्ट टु ए। यो दुईटाको सम गरिसकेपछि बल्ल हाम्रो एसिलेसन अफ बी निकाल्न सकिने भयो। अब पहिला ओएच का लागि गरौँ। समेसन एफएक्स इज इक्वल टु एमए इन्टु ए भयो। ओएच का लागि हामीले n1 यो डिरेक्सनमा लागिरहेछ, n1 cos थीटा के अरे n1 sin 30 डिग्री भनेको पेनले देखाऊ, n1 यसरी लागिरहेछ, यो भनेको यो एंगल भनेको 30 डिग्री हुने भयो। त्यसपछि यताटिको एंगल जुन छ यो हर्जेन्टल छ, हर्जेन्टल भनेको चाहिँ n1 sin 30 डिग्री हुने भयो। n1 sin 30 डिग्री हर्जेन्टल कम्पोनेन्ट n1 sin 30 डिग्री इज इक्वल टु ma इन्टु AA इज इक्वल टु 0.5 n1 इज इक्वल टु ma AA भयो। यो चाहिँ ओएच का लागि रिलेसन भयो है, ओएच ए का लागि। अब ब्लक बी का लागि हामीले समेसन एफएक्स भनेको यो डिरेक्सनमा चाहिँ x सपोज गरिरहेछौँ। यो जुन छ नि यो इन्क्लाइन प्लेनको प्यारललमा चाहिँ हामीले x सपोज गरिरहेछौँ, त्योसँग परपेन्डिकुलरली चाहिँ y सपोज गरिरहेछौँ। त्यसरी गर्दा समेसन एफएक्स इज इक्वल टु mbax हुने भयो। अब ax भनेको के छ? एउटा एसिलेसन अफ a, अर्को चाहिँ b को एसिलेसन अफ b विथ रेस्पेक्ट टु a, त्यो दुईटा छ हैन। अब x डिरेक्सनमा कुन कुन फोर्सहरू लागिरहेछ? WB को cos 30 डिग्री को फोर्स लागिरहेछ, त्यो बाहेक अरू लागिरहेछ छैन। कुन डिरेक्सनमा? यो डिरेक्सनमा लागिरहेछ भनेपछि माइनस WB sin 30 डिग्री इज इक्वल टु MB इन्टु AA। एसिलेसन अफ A को चाहिँ cos 30 डिग्री को यो डिरेक्सनमा लागिरहेछ माइनस B/A। B/A को के अरे एसिलेसन अफ B विथ रेस्पेक्ट टु A भनेको चाहिँ कुन डिरेक्सनमा छ? अपोजिट डिरेक्सनमा छ, त्यही भएर हामीले नेगेटिभ लियौँ। त्यही भएर त्यहाँबाट चाहिँ हाम्रो रिलेसन के आउँछ भन्दा एसिलेसन अफ B विथ रेस्पेक्ट टु A इज इक्वल टु एसिलेसन अफ A cos 30 डिग्री प्लस G sin 30 डिग्री। मासको भ्यालु चाहिँ क्यान्सल भयो दुईतिर। अब त्यसै गरी समेसन एफवाई पनि त्यसरी नै लिन सकियो। समेसन एफवाई मा रिलेसन भनेको n1 माइनस MBG cos 30 डिग्री इज इक्वल टु माइनस MBA sin 30 डिग्री। ए रिलेटिभ एसिलेसनको चाहिँ यो जुन वाइड डिरेक्सनमा चाहिँ कुनै कम्पोनेन्ट छैन, त्यही भएर त्यो राखिराख्नु परेन। हेरौँ है, म सुरुबाट फेरि भन्छु। एउटा वेज माथि चाहिँ यो ब्लक बसिरहेछ भने वेजको मोसन कसरी केसँग डिपेन्डेन्ट हुन्छ? एउटा यसको एसिलेसनसँग डिपेन्डेन्ट हुन्छ, अर्को भनेको यो जुन बी को एसिलेसन विथ रेस्पेक्ट टु ए, एकसँग रिलेटिभ भएर योसँग डिपेन्डेन्ट हुने भइसकेपछि यसको मोसन चाहिँ बी एसँग रिलेटिभ मोसनमा कन्सिडर गर्नु पर्यो। देयरफोर एसिलेसन अफ बी इज इक्वल टु एउटा चाहिँ एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेर कन्सिडर गर्नु पर्यो। त्यसपछि अब वेजका लागि वेजमा लाग्ने फोर्सहरू के भयो? एउटा नर्मल फोर्स n1 के अरे n2 भनेको तलको सर्फेसमा लाग्ने फोर्स भयो, n1 भनेको ब्लक बी र सर्फेस यो जुन वेजको सर्फेस छ त्यसमा हुने नर्मल फोर्स भयो, अर्को वेट भयो। अब त्यसमा समेसन एफएक्स गर्दाखेरि हामीले 0.5 n1 इज इक्वल टु ma AA भनेर यो रिलेसन निकाल्न सकिने भयो। यसलाई इक्वेसन 1 भनौँ, यो इक्वेसन 1 भयो। त्यसै गरी सेकेन्ड चाहिँ अब ब्लकका लागि चाहिँ हामीले एक्स एक्सिस भनेको यो इन्क्लाइन प्लेन छ, इन्क्लाइनसँग प्यारलल लिनु पर्यो, वाइ एक्सिस भनेको त्योसँग परपेन्डिकुलर लियौँ। त्यसरी लिँदाखेरि समेसन एफएक्स इज इक्वल टु MB इन्टु AX यो हुने भयो हैन। अब AX भनेको के छ यो केसमा? एउटा यसले यो कम्पोनेन्ट यसको कम्पोनेन्ट, अर्को AB/A को कम्पोनेन्ट हुने भयो। MB भनेको मास भइहाल्यो। अब एसिलेसन अफ ए को कम्पोनेन्ट भनेको के छ? कुन डिरेक्सनमा छ? यो हर्जेन्टल डिरेक्सनमा छ भनेपछि
यता लिने बेलामा यो भनेको ए cos 30 डिग्री हुने भयो त्यो लियौँ हामीले माइनस यो अपोजिट डिरेक्सनमा चाहिँ यताटिको एक्सेलरेसन भनेको ए b/a भयो अब त्यही भएर हाम्रो जुन समेसन एफएक्स मा लाग्ने फोर्स भनेको डब्लुबी मात्र छ हर्जेन्टली लाग्ने फोर्स त्यसको यो 30 डिग्री एंगल भइसकेपछि साइन 30 डिग्री चाहिँ यो डिरेक्सनमा हुने भयो त्यही भएर हामीले माइनस राख्यौं माइनस डब्लुबी साइन 30 डिग्री इज इक्वल टु एमबी ए cos 30 डिग्री माइनस ए b/a त्यसरी गर्दाखेरि यो अर्को रिलेसन आयो यसलाई इक्वेसन 2 भनौं त्यसै गरी y डिरेक्सनमा हामीले लियौं y डिरेक्सनमा समेसन fy इज इक्वल टु mbai भयो अब ay मा चाहिँ एउटा एक्सेलरेसन अफ यो जुन वेज छ त्यसको कन्सिडर गर्नु पर्यो अर्को रिलेटिभ मोसन कन्सिडर गर्नु पर्यो तर रिलेटिभ मोसन भनेको चाहिँ यो हर्जेन्टलमा डिरेक्टेड छ भनेपछि y मा यसको कम्पोनेन्ट हुँदैन त्यही भएर त्यो नआउने भयो अब यसमा y डिरेक्सनमा लाग्ने फोर्सहरु के हो एउटा n1 भयो अर्को चाहिँ वेट डाउनवर्ड डिरेक्सनमा लाग्ने वेट माइनस w cos 30 डिग्री हुन्छ इज इक्वल टु माइनस mba sin 30 डिग्री यो चाहिँ थर्ड इक्वेसन भयो ठीक छ यहाँसम्म अब यो तीनटा इक्वेसनबाट सल्भ गरेर हामीले भ्यालु निकाल्न सकिने भयो अब फर्स्टमा हाम्रो इक्वेसन भनेको 0.5 n1 इज इक्वल टुmaa अर्को सेकेन्ड इक्वेसन भनेको n1 माइनस m सर हजुरको म्युट भयो सर कति बेला हो भएको भर्खरै हो भर्खर ल अब हाम्रो जुन अघिको इक्वेसनहरु छ त्यसलाई सल्भ गरेर भ्यालु निकाल्न सकिने भयो हाम्रो 0.5 n1 इज इक्वल टु ma भन्ने छ अब त्यसलाई चाहिँ हामीले त्यो n1 को ठाउँमा यो सेकेन्ड इक्वेसनमा n1 को ठाउँमा यो भ्यालु राखेर यसलाई सल्भ गर्न सकिने भयो एक्सेलरेसन अफ a का लागि एक्सेलरेसन अफ a भनेको 1.545 मिटर पर स्क्वायर सेकेन्ड त्यसै गरी एक्सेलरेसन अफ b विथ रेस्पेक्ट टु a निकाल्ने बेलामा हाम्रो अगाडिको इक्वेसन छ त्यो इक्वेसनबाट सल्भ गर्न सकिने भयो यो a b/a का लागि इक्वेसन 2 बाट a cos 30 डिग्री प्लस g sin 30 डिग्री गरेर हामीले सल्भ गर्न सकिन्छ सर रिलेटिभ उसको बुझाइदिनु न एक्सिलरेसनको ल अब रिलेटिभ एक्सेलरेसन कस्तो भन्दा तिम्रो यो यस्तो एउटा वेजमा यसरी ब्लक बसिरहेछ है यो केसमा चाहिँ
एउटा यो बडी चाहिँ यतापट्टिको डिरेक्सनमा एसिलेट गरिरहेको छ ए भनेर के अरे ए भ्यालु भएको चाहिँ एसिलेसनमा ब्लक वेज ए चाहिँ एसिलेट गरिरहेको छ है। अब यो जुन ब्लक बी छ यो ब्लक बी त के हुन्छ भन्दा एउटा यो जुन वेज ए छ नि यो सँगसँगै पनि जाने भयो हो कि होइन। यो वेजको माथि बसिरहेछ भने ब्लक बी यसको जुन एसिलेसन छ नि ए एसिलेसन छ नि ए एसिलेसनमा पनि मुभ हुने भयो। अर्को चाहिँ यो डाउनवर्ड डिरेक्सन यो तलको डिरेक्सनमा पनि मुभ भइरहेछ। तलको डिरेक्सनमा चाहिँ कुन एसिलेसनमा मुभ भइरहेछ भन्दा यसको ए बी विथ रेस्पेक्ट टु ए एसिलेसन अफ बी विथ रिलेटिभ टु ए यो एउटा एसिलेसनमा चाहिँ मुभ भइरहेछ। तर हामीले हेर्ने बेलामा चाहिँ कस्तो देखिन्छ यो ब्लकसँगै मुभ भइरहेछ भने यसको एसिलेसन भनेको हामीले देख्ने बेलामा के हुन्छ भन्दा एसिलेसन अफ बी विथ रिलेटिभ टु ए हो कि होइन। यसको एक्चुअल एसिलेसन भनेको त एबी भ्यालु भइहाल्यो यो ब्लक बी को एसिलेसन भनेको। तर हामीले हेर्ने बेलामा हामीले चाहिँ अब्जर्भ गर्ने बेलामा चाहिँ के हुने भयो भन्दा एउटा चाहिँ एसिलेसन ए सँग रिलेटेड हुने भयो एसिलेसन बी भनेको। अर्को चाहिँ एसिलेसन अफ बी विथ रिलेटिभ टु ए को चाहिँ मोसनसँग रिलेटेड भएर बी को एसिलेसन कति छ त्यो हेरिसकेपछि मात्र बल्ल हामीले एसिलेसन अफ बी निकाल्न सकिने भयो। हजुर सर त्यही नै हो हामीले युज गरेको कन्सेप्ट भनेको। दुईटा चाहिँ कसरी आयो त्यो अगाडि इक्वेसन चाहिँ कसरी आएको इक्वेसन त्यो फर्स्टको के एबी इक्वल टु एए प्लस एबिए होला एबी रिलेटिभ टु ए यो भनेको हजुर यो हजुर मोसन चाहिँ डिपेन्ड यो त यस्तो हो नि त ए बी स्ल्यास ए भनेको के हो यसको फर्मुला थाहा छ छैन सर एबी माइनस ए होइन एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको एसिलेसन अफ बी माइनस एसिलेसन अफ ए हो हजुर होइन। त्यहाँबाट एसिलेसन अफ बी भनेको चाहिँ एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी स्ल्यास ए। भयो यसमा के प्रब्लम छ एकचोटि त्यो डेल एफएक्स र डेल एफवाई को देखाइदिनु त सर अलि कन्फ्युज भयो। समेसन एफएक्स समेसन एफवाई मा यो हाम्रो यो ड्रइङलाई हेर है यो ड्रइङलाई मात्र हेर यसमा कन्फ्युज भएको कि माथिकोमा त केही छैन बीकोमा होइन। हामीले यक्स चाहिँ कुन डिरेक्सनमा लिइरहेछौँ एउटा यो डिरेक्सनमा यक्स लिइरहेछौँ वाइ भनेको यता माथिको डिरेक्सनमा लिन यसरी पनि रेक्ट्याङ्गुलर कम्पोनेन्ट लिन मिल्छ भने होइन। अब समेसन एफएक्स गर्दा समेसन एफएक्स भनेको यसमा यो दुईटा फोर्स मात्र छ यसमा लाग्ने फोर्स भनेको एउटा n1 भयो अर्को डब्लुबी भयो। डब्लुबी को कुन कम्पोनेन्ट एक्ट गर्छ डब्लुबी को चाहिँ एउटा डब्लुबी कस थीटा भनेको डाउनवर्ड डिरेक्सनमा हुने भयो डब्लुबी साइन थीटा भनेको हर्जेन्टल डिरेक्सनमा हुने भयो हो कि होइन। त्यही भएर माइनस डब्लुबी साइन थीटा लियौँ है फोर्स अरू यो बाहेक अरू कुनै फोर्स छैन। अब एसिलेसनको केसमा यसको एक्स डिरेक्सनमा हुने एसिलेसन बी को चाहिँ एक्स डिरेक्सनमा हुने एसिलेसन भनेको एउटा के हुन्छ यो फिगरमा हेरौँ। अब एउटा भनेको एसिलेसन अफ बी विथ रिलेटिभ टु ए भयो ए को रेस्पेक्टमा हुने एसिलेसन भनेको यो एक्सकै डिरेक्सनमा गइरहेछ अपोजिट डिरेक्सनमा गइरहेछ। अनि अर्को भनेको एसिलेसन यो रिलेसनबाट हेरौँ एसिलेसन अफ ए भयो यो दुईटालाई एसिलेसनलाई कन्सिडर गर्नु पर्यो बी को एसिलेसन कन्सिडर गर्ने बेलामा। अब एसिलेसन अफ ए भनेको कुन डिरेक्सनमा छ यो जुन डिरेक्सन छ
यो डिरेक्सनमा एसिलेसन अफ ए छ। अब यो जुन हाम्रो यक्स र वाइ लिइरहेको छौँ त्यही एक्सिसको एबाउटमा लैजाँदाखेरि यता एसिलेसन अफ ए भनेको के हुन्छ ए कस 30 डिग्री होइन यो केसमा हर्जेन्टल डिरेक्सनमा हुने एसिलेसन भनेको हाम्रो जुन यक्स एक्सिस भनेर सपोज गरिरहेको छौँ त्यसमा हुने एसिलेसन भनेको ए कस 30 डिग्री भयो। त्यसै गरी अब अर्को भनेको रिलेटिभ एसिलेसन भयो त्यो चाहिँ अपोजिट डिरेक्सनमा हामीले यक्स जता लिइरहेको छौँ त्यसको अपोजिट डिरेक्सनमा भएकोले यसलाई हामीले नेगेटिभ राख्यौँ। त्यो बुझियो? बुझिएन अझै? बुझ्यो सर अन्त अनि यो त म हामीले यसमा लाग्ने फोर्स यो जुन इन्क्लाइन छ इन्क्लाइनमा यक्स सपोज गर्यौँ यसमा वाइ सपोज गर्यौँ यो डिरेक्सनमा वाइ सपोज गर्यौँ यसमा लाग्ने फोर्स भनेको एउटा डब्लु छ अर्को यन छ यो एङ्गल भनेको 30 डिग्री छ भनेपछि यसमा लाग्ने फोर्स यक्स डिरेक्सनमा लाग्ने फोर्स भनेको के मात्र बाँकी रहने भयो डब्लु साइन 30 डिग्री यो समेसन एफएक्सको टर्म भयो है यो फोर्स भनेको डब्लु साइन 30 डिग्री हुने भयो। अब त्यसपछि एसिलेसनका लागि चाहिँ के छ दुईटा एसिलेसन हुन्छ भनेको थियो एउटा भनेको एसिलेसन अफ द वेज एसिलेसन अफ द वेज कसरी गइरहेछ हर्जेन्टल यसरी गइरहेछ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो एसिलेसन अफ बी विथ रिलेटिभ टु ए भनेको चाहिँ यो डिरेक्सनमा गइरहेछ हामीले एसिलेसन कन्सिडर गर्ने बेलामा। अब एसिलेसन अफ ए यो भयो एसिलेसन अफ बी विथ रिलेटिभ टु ए। अब हाम्रो यक्स एक्सिस भनेको त यता छ यदि यक्स एक्सिस चाहिँ हामीले यसरी लिएको भए यो केसमा त ए मात्र राख्न मिल्थ्यो एबीलाई चाहिँ चेन्ज गरेर गर्न सकिन्थ्यो। हामीले हाम्रो यक्स एक्सिस भनेको चाहिँ यो डिरेक्सनमा यक्स छ यता माथि वाइ छ भनेपछि एसिलेसनको यो एङ्गल भनेको 30 डिग्री भयो। एसिलेसनको यतापट्टिको कम्पोनेन्ट भनेको ए कस 30 डिग्री भयो है। अब त्यसमा अनि अब हामीले समेसन एफवाई एफएक्स इजिकल टु एमएक्स लिने बेलामा यो डिरेक्सन पोजिटिभ लिएका छौँ त्यही भएर ए कस 30 डिग्री चाहिँ पोजिटिभ हुने भयो ए बी एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ अपोजिट डिरेक्सनमा गइरहेको छ त्यही भएर नेगेटिभ हुने भयो। यो चाहिँ लाइन त्यहीबाट आयो। अब वाइका लागि पनि यसमा हुने फोर्स भनेको एउटा डब्लुबी र एन1 हुने भयो यो दुईटा फोर्सलाई हामीले यताउति यो साइडमा लेख्यौँ। त्यसपछि वाइ डिरेक्सनमा चाहिँ एसिलेसन अफ बी विथ रिलेटिभ टु ए हुँदैन मात्र के हुन्छ एमबिए हुन्छ तर कुन डिरेक्सनमा छ यो तल डाउनवर्ड डिरेक्सनमा यो डिरेक्सनमा बन्ने भयो ए साइन 30 डिग्रीको कम्पोनेन्ट त्यसलाई त्यही भएर नेगेटिभ राख्यौँ। त्यो भइसकेपछि अब हाम्रो यो इक्वेसनहरू आइसकेपछि यिनीहरूलाई सल्भ गरौँ र सल्भ गरेर एसिलेसन अफ ए र एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए दुइटै निकाल्न सकिन्छ। ठिक छ यसमा के प्रब्लम छ? एसिलेसन अफ ए भनेको 1.545 मिटर पर स्क्वायर सेकेन्ड एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको 6.24 मिटर पर स्क्वायर सेकेन्ड। रिलेटिभ चाहिँ कसरी निकालेको अरे एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए चाहिँ यो अगाडिको इक्वेसनबाट हाम्रो यो इक्वेसन छ नि एबी विथ रेस्पेक्ट टु ए इज इक्वल टु ए कस 30 डिग्री प्लस जी साइन 30 डिग्री ए को भ्यालु आइसकेपछि एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए निकाल्न सक्यो।
त्यो चाहिँ कहाँबाट आएको सर अगाडिबाट हो के पोजिटिभ भनेको त्यो रिलेसन चाहिँ कहाँबाट आएको भनेको हो त्यो कि यो हाम्रो समेसन एफएक्स को इक्वेसनबाट आएको हो यो इक्वेसनलाई सल्भ गर्दै आउँदा यो रिलेसन आएको हो अरु केही छ कसैलाई कन्फ्युजन अनि सर त्यो माथिको त्यो रिलेसन चाहिँ त्यो चाहिँ केमा युज हुने भयो त यहाँ सबै भइरहेको छ युज रिलेसनहरू एउटा अब यो 0.5 यमए भनेर हामीले n1 को भ्यालु लगेर यसमा राख्दियौं त्यसबाट हामीले सल्भ गर्यौं हैन यो इक्वेसनमा लगेर हामीले सल्भ गर्दियौं भने a को भ्यालु आउने भयो त्यसपछि ab/a को लागि हामीले a को भ्यालु लगेर यसमा राख्दियौं भने यता युज हुने भयो 6.24 मिटर पर स्क्वायर सेकेन्ड निकाल्ने यो चाहिँ 1.545 मिटर पर स्क्वायर सेकेन्ड